केटा मुन्छे जतै नै बैगुनी राम्री केटी ए राम्री केटी देख्नै पन होनी मिनरल वाटर भन्दै खान्छ क्वाटर रचनाको ल पढ्ला पढ्ला जस्तो भएको छ रे हो हैन पढिसके हो हैन के हो त के पनि हैन कोरोनाले कोरोना झोला कोरोना डॉक्टर को अक्षर डॉक्टर डॉक्टर को अक्षर डॉक्टर को अक्षर खासी चार पांच चार की हो रहा है यार उड़े यार अंधिराज स्रोत नहीं स्रोत नहीं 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 छ दुई दिनको जिन्दगीमा चोखो माया लाऊ चोखो माया लाऊ Hello, namaste and welcome guys and girls. This is me Shubha Acharya and you're watching Celebs Connection where we connect you to every Nepali celebrity. Celeb Connection ma hami tapailai ramailo kura khaniko sath sathai ramailo games haru pani khelne garchau. Aaja mero sath ma Nepal ma jaldo baldo gayika ekdamai famous hununcha mero pani favorite hununcha. Karyakram ma yahalai dherai dherai swagat cha Rachana Rimal. Thank you. Namaste. Ani kasari aaja yaha kaha bata aunu bhayo? Kasto busy cha schedule tapaiko? Aaja chai दाइहरूले बोलाउनु भएर आएको होइन लिन आउनु भएको थियो उता बाटोमा भेटेको अब रेकर्डिङहरू चाहिँ भइरहेको छ बिजी चाहिँ अब बिजी नै हुनुहुन्छ ओके सो अब कार्यक्रम सुरु गर्नुभन्दा अघि चाहिँ तपाईँको बाल्यकाल कहाँ चाहिँ जन्मिनु भयो तपाईँ घरमा कतिजना परिवारहरू हुनुहुन्छ म चाहिँ तेह्रथुम जिल्ला ओयाकजुङ गाविसमा जन्मेको होइन अनि घरमा चाहिँ दिदी बहिनी मम्मी बाबा म अनि अरूहरू पनि गाउनुहुन्छ कि तपाईँ मात्र गाउनुहुन्छ सबैजना गाउनुहुन्छ गाउन त तर म जस्तै भन्नाले अब म चाहिँ रेकर्डिङ गरिरहेको छु होइन अब उहाँहरूले चाहिँ घरमा चाहिँ गाउनुहुन्छ गाउनुहुन्छ रमाइलो गर्नुहुन्छ ओके सो तपाईँलाई सिङ्गिङतिर चाहिँ ल राम्रो रहेछ आवाज अथवा कसरी पुस भयो तपाईँलाई म चाहिँ अब क्लास फाइभमा हुँदा एउटा कम्पिटिसनमा गएको थिएँ हाम्रो टिचरले लानुभएको थियो कि स्कुलबाट अनि त्यहाँबाट चाहिँ म फर्स्ट टाइम कम्पिटिसनमा गीत गाउन गएको त्यहीँनिर फर्स्ट भएको थिएँ क्या त्यसपछि चाहिँ मलाई पनि आफूले गाउँछु गाउन सक्छु जस्तो फिल भएको थियो ओके अनि त्यहाँबाट हाम्रो नेपाल आइडलमा चाहिँ कसरी आउनुभयो नेपाल आइडलमा अब पहिला त कति प्रोग्रामहरूमा भाग लिइरहेको थिएँ स्कुलतिर होइन अनि पछि एउटा माई माइक नेपाल भन्ने ग्रुपमा पनि मैले हार्मोनियम जितेको थिएँ होइन त्यहाँनिर पनि मेरो टिचर हुनुहुन्थ्यो आकाङ्क्षा पाठक उहाँ चाहिँ अहिले युएसएमा हुनुहुन्छ होइन उहाँले चाहिँ मेरो भिडियो पोस्ट गरिदिनुहुन्थ्यो अनि त्यहाँनिर एउटा कम्पिटिसन भएको थियो होइन अनि त्यो माई माइक नेपालको चाहिँ ग्रुपमा एकदमै सपोर्ट गर्नुहुन्थ्यो धेरैजनाले सबैजनाले अनि मैले चाहिँ त्यो ग्रुपमा विनर भएको थिएँ कि कम्पिटिसनमा अनि मैले हार्मोनियम पाएको थिएँ हाम्रो सो तपाईँको गाना त अब सानैदेखि गाउनुहुन्छ भन्नुभयो सो यहाँ काठमाडौँमा चाहिँ तपाईँको स्ट्रगल कस्तो भयो कतिको मिहिनेत चाहियो कि कति अब हेपाइ पनि भयो होला होइन सो कस्तो भयो यहाँ चाहिँ हेपाइ भन्दा नि अब नेपाल आइडल भन्दा अगाडि नै मेरो इन्टरभ्यूहरू चाहिँ थियो आएको होइन अनि त्यो इन्टरभ्यूबाट पनि धेरैले चिन्नु भएको थियो पहिले म काठमाडौँ आउँदाखेरि पनि मैले पहिला चटपटे बनाउँथेँ नि त अनि त्यो चटपटे बेच्दै गाउनु भएको अहिले एकछिनमा खुवाइदिइहाल्छु सामान ल्याउनु पऱ्यो अनि त्यतिखेरैदेखि नै चिन्नुहुन्थ्यो अगाडि नै अनि त्यो इन्टरभ्यूमा चाहिँ कतिजनाले अब सजेस्ट गर्नुभएको थियो नेपाल आइडल जानु भन्दा होइन म चाहिँ अब त्यतिकै गएको थिएँ जस्तोकै होस् एक्सपिरियन्स हुन्छ भनेर गएको थिएँ सबैजनाले मम्मीहरूले पनि जा भन्नुभएर होइन अनि सेलेक्ट हुन्छु भनेर चाहिँ भन्दा पनि अब एक्सपिरियन्सको लागि गएको थिएँ त्यो स्टेज चाहिँ अब टिभीमा देखिराखेको त्यहाँ भित्र गएपछि चाहिँ कस्तो होला त्यो त्यहाँ उभिँदाखेरि चाहिँ त्यस्तो भएर चाहिँ अब गएको थिएँ अनि सेलेक्ट त भएँ होइन तर नडराएको भयो गोल्डन माइक पाउँथ्यो भन्नुभएको थियो अनि ला म कस्तो किन डराएको होला टाइपको कस्तो भएको थियो म चाहिँ त्यो स्टेजमा अब त्यत्रो माथिसम्म टप 8 सम्म पुग्छु भनेर सोचेको थिइनँ तर
लास्टै डर लाग्ने कि त्यो स्टेजमा चाहिँ मलाई. ओके, सो एउटा के सानो के गाइदिनु न मिठो. यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले. यस्तो पनि हुँदो रहेछ यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले. यस्तो पनि हुँदो रहेछ. थ्याङ्क यू. एकदमै मिठो आवाज. सो अनि तपाईँले स्ट्रगलको विषयमा चाहिँ अलिक कुरै गर्नु भएन भन्नाले काठमाडौँमा आइसकेपछि तपाईँले स्ट्रगल चाहिँ कस्तो गर्नुभयो किनकि तपाईँ जस्तो अझै कतिजना हुनुहुन्छ होला जो चाहिँ यो फिल्डमा आउन चाहनुहुन्छ होइन. सो उहाँलाई के भन्न चाहनुहुन्छ कस्तो भयो तपाईँको स्ट्रगलिङ फेज चाहिँ. स्ट्रगलिङ भन्दा नि म घरमा चाहिँ अब रियाजहरू गरिरहेको हुन्थेँ जहिले गर्थेँ घरमा चाहिँ. अब म्युजिक क्लास पनि मैले गरिरहेको थिएँ उता चाहिँ झापामा हाम्रो सरोज दाहाल हुनुहुन्छ गुरु चाहिँ होइन उहाँसँग गरिरहेको थिएँ. अनि यहाँ चाहिँ अब नेपाल आइडल आएपछि अब एकदम धेरैले चिन्नुभयो क्या मलाई. एकदम धेरैले सपोर्ट पनि गर्नुभयो आइडलमा हुँदा. अब तिनचोटिसम्म हाइएस्ट भोट भन्दा त होइन मलाई यो सोचेको थिइनँ कि यति धेरै माया पाउँछु भनेर. अनि अहिले पनि धेरैले माया गर्नुभएको छ. फोटो फिल्ममा गीत होइन हाम्रो शिशिर दादाको शब्द सङ्गीतमा छ त्यो गीत आएपछि पनि मैले धेरै गीतहरू गाउन पाएँ. त्यसपछि अब अरू अरू पनि गीत धेरै गाएँ होइन. अनि अहिले भर्खरै अस्ति भर्खरै आएको राष्ट्रकविले लेख्नु भएको होइन हाम्रो नारायण राईमाझी सरको सङ्गीतमा त्यो गीत पनि गाउन पाउँदा एकदमै खुसी लाग्छ. उहाँ पहिला गाइसकेको त्यति राम्रो गीत होइन पहिले अलरेडी धेरैले सुनिसक्नु भएको गीत रहेछ हाम्रो सपना श्री म्याम र जगदीश समर सरले गाउनु भएको होइन. त्यो गीत गाउन पाउँदा पनि एकदमै खुसी लाग्छ कि. अब स्ट्रगल त अब सबैको हुन्छ नै होइन. तर अब मैले पनि सानैदेखि इन्ट्रेस्ट राख्थेँ. अब मलाई सपना थियो होइन रेकर्डिङहरू गर्ने. अब त्यो चाहिँ जे होस् अहिले यहाँनिर चाहिँ पुरा भइरहेको छ. अब अरू पनि कति हुनुहुन्छ होइन म जस्तै गाउने होइन राम्रो गाउनुहुन्छ. अब उहाँहरूको पनि अब जे होस् सिक्न चाहिँ छोड्नु हुँदैन भन्छु म चाहिँ. अब उहाँहरूको पनि पालो सबैको पालो आउँछ जस्तो लाग्छ मलाई चाहिँ एकदिन. सो अब तपाईँसँग कुराकानी गर्दा तपाईँ त एकदमै हँसी एकदम हँसी मजाक गर्ने मान्छे होइन. सो स्याड सङहरू आउँदा कसरी प्रिपेयर गर्नुहुन्छ तपाईँ. ल अब स्याड सङलाई त तपाईँले भित्रबाट अलिक दुःखी त हुनु पऱ्यो नि त. होइन खास गरी भन्नुपर्दा चाहिँ मलाई म चाहिँ त्यो स्याड गीतहरू चाहिँ पहिल्यैदेखि सुन्थेँ क्या धेरै. अनि त्यस्तो स्याड गीत गाउँदा चाहिँ मलाई त्यो फिल आउँछ होइन. तर अब डान्सिङ टाइपको गीत गाउनलाई चाहिँ त्यो मुड ल्याउन चाहिँ एकदम गाह्रो पर्छ. तर आएपछि चाहिँ एकदम रमाइलो हुन्छ क्या. त्यो गाउन सजिलो हुन्छ. त्यो मुड आउन चाहिँ अलिक टाइम लाग्छ क्या मलाई रेकर्डिङभित्र पस्ने बित्तिकै. अब गानाहरू त त्यति गाउनु भयो. अब भर्खरै एउटा म्युजिक भिडियो पनि खेल्नु भएको छ होइन. सो म्युजिक भिडियो खेल्दाको कस्तो भयो एक्सपिरियन्स. भगवान् म त त्यो कुनै कति सिनहरू चाहिँ मलाई अप्ठ्यारो लागेर होइन. तपाईँले तिमीलाई सजिलो लाग्यो मात्र गर्ने भन्नुभएको थियो. मैले कति कुराहरू चाहिँ यो चाहिँ नगरौँ न दादा म गर्दिनँ मलाई अप्ठ्यारो लाग्यो भनेको थिएँ कि. कति कुराहरूमा चाहिँ रमाइलो पनि भयो. अब तर अलिक गाए जस्तो चाहिँ हुँदैन रहेछ म्युजिक भिडियो खेल्नलाई चाहिँ होइन. आमामा लुगा फेर्ने त्यो टचअप गर्ने के हुँदो रहेछ क्या. अनि त्यही भएर चाहिँ तर जस रमाइलो एक्सपीरियन्स चाहिँ भयो. रमाइलो पनि भयो गाह्रो पनि भयो. अब अरु खेल्ने अझै विचार छ कि के छ. अब खै अब हेर्दै जाम अब के हुन्छ त्यो थाहा छैन. सो तपाईले फिल्महरुको लागि अब युजुअली गाना गाउनु हुन्छ अथवा आफ्नै लागि गाउनु भयो कोही एक्टरलाई गाउँदा उहाँहरुको रोल वाइज अथवा उनीहरु क्यारेक्टरलाई सुट हुने गरी गाउनु हुन्छ कि आफ्नो जस्तो हुन्छ त्यस्तै गाउनु हुन्छ. रेकर्डिङ गर्दा दाइहरूले सिकाउनु भएको टाइपले अब सङ्गीतकारहरूले सिकाउनु हुन्छ नि त्यस्तै टाइपले गाउने हो मैले त. अब पछि चाहिँ अब गाइसकेपछि नै आउने हो नि त. कसको एक्टिङमा हुन्छ त्यो चाहिँ पछि. डान्स पनि राम्रै गर्नुहुन्छ कि कस्तो गर्नुहुन्छ. होइन अलिअलि ठिकै ठिकै गर्नुहुन्छ. ओके, सो अब हाम्रो यो सेल्फ कनेक्सनमा हामी गेम्स पनि खेल्ने गर्छौँ. फर्स्ट चाहिँ हामी डम्प शरीर खेल्छौँ. डम्प शरीरमा चाहिँ यो एउटा पेपरमा केही लेखेको हुन्छ. मुभी हो भने मुभी, गाना हो भने गाना. यो साइन चाहिँ गरिदिनु पऱ्यो तपाईँले. अनि त्यहाँ के लेखेको छ त्यो एक्ट गर्नुपर्छ. म गेस गर्छु, म एक्ट गर्छु, तपाईँले गेस गर्नुपर्ने हुन्छ. ए हुन्छ. म बोल्न पाउँदैन नि, तपाईँ बोल्न पाउनुहुन्छ. मुभी दुई शब्द. पहिलो शब्द सबै भन्नु उहाँ बोल्नु नै भएको छ. म बोलिरहेको छु. तपाईँ बोल्नु पऱ्यो, म एक्सप्रेस गर्दै जान्छु. ल ओके, बोलिहाल्छु नि.
तब पूरे गर्नु कि पहिला सेल्फी किंग गुड मुभी सॉन्ग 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 तपाईले सॉन्ग भनि यस्तो गर्दिनु पर्यो सॉन्ग ओके ए यो पानी मिनरल वाटर हो इजी ल कस्तो सजिलो रहेछ त आफैले गाएको गीत के गरे खोइ के गरे ल रेडी ओके गीत दुई शब्द डाँडा उसको ऊ उनको माया उनको प्रीति ओ गुड प्रीति भनेर अब प्रीति कसरी भन्नु प्रीति अब यस्तो भनौँ कि अब यस्तो गरेर प्रीति भनेर कि तर सोचिरहेको थिएँ यो गीत हो भनेर तर म चाहिँ फिल्म सोचिरहेको क्या फेरि यो तपाईँको पालि ल कसरी भन्ने अब मुभी हो कि सङ्ग हो मुभी मुभी कति शब्द एक शब्द ओके घुम्ने चक्कर गोलो दाल भात भात खाना त्यति मात्र फुड हो जियोस् फुड हो नेपाली फुड एक शब्द रोटी चामल सेल गोलो के हो त रोटी हामी रेगुलर खाने दाल भात तरकारी जस्तै हो कि कुजिन हो पिरो छोइला के हो त एउटा अरू के यस्तो के गरे गोलो के हो गोलो हुन्छ त्यो मोमो मोमो यस्तो भने पुरी यस्तो पानीपुरी के हो थाली सेट के यस्तो रे सेलरोटी मालपुवा जेरी जेरी ए त्यही त उसले यस्तो जेरी अझै यस्तो घुमाउँछ नि त अब अर्को गेम पनि छ नि त अब तपाईँले गाउनु भएको मिनरल वाटर म चाहिँ एकदमै ठुलो फ्यान हो रेगुलर सुनि पनि रहन्छु वकमा जाँदा पनि सुनिरहेको हुन्छु होइन अनि जति सुन्यो त्यति राम्रो लाग्ने त्यसको चाहिँ के थोरै के गाइदिनु न केटा मुन्छे जतै नै भइगो नि राम्री केटी ए राम्री केटी देख्नै पन हो नि मिनरल वाटर भन्दै खान्छौ क्वाटर मेरो लागि तिमी त छैनौ बेटर ए मेरो लागि तिमी त छैनौ बेटर थैंक यू यो भिडियोमा चाहिँ तपाईँ किन हुनु भएन जुद्यो क्या दुईवटा भिडियो एकै दिन पऱ्यो कि अनि म जानै भ्याइनँ कि फेरि दाईहरूले चाहिँ एक दिन अगाडि फिक्स गरिदिनु भयो फेरि अर्को दाईको त्यो पनि धेरै अगाडि फिक्स भइसक्यो अहिले त अब तपाईँको स्केड्युल एकदम प्याक छ कसरी म्यानेज गर्नुहुन्छ म्यानेज सकेसम्म गरिरहेको छु अब कुनै कुनै चाहिँ कस्तो गाह्रो पर्छ कि अनि पढाइ र सिङ्गिङलाई सँगसँगै चाहिँ कसरी लग्दै हुनुहुन्छ पढाइ त अहिले त छैन अब चाहिँ पढ्ने हो अब चाहिँ बिहान तपाईँ जुन प्र्याक्टिस गर्छु भन्नुभयो पढाइलाई सर्टेन टाइम छुटाउनु त भयो होला अहिले त मैले त कहाँ पढ्ने उता पढ्ने हो कि यता पढ्ने भइरहेछ अनि अनलाइन क्लास पनि लिएको छैन अब यतै पढ्ने हो काठमाडौँ नै पढ्ने हो अब चाहिँ ल अल द भेरी बेस्ट सो यति भन्दै अब चाहिँ हामी नेक्स्ट सेगमेन्टतर्फ बढ्छौँ ऱ्यापिड फायर राउन्ड रहेको छ ऱ्यापिड फायर राउन्डमा चाहिँ म तपाईँलाई फटाफट क्वेसनहरू गर्नेछु त्यसको चाहिँ तपाईँले फटाफट आन्सर दिनुपर्छ है त रेडी ल तपाईँलाई चाडपर्वमा दसैँ मनपर्छ कि तिहार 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 ओके तपाईँको पहिलो किस कुन उमेरमा भयो बच्चैदेखि मम्मीसँग हो त्यस्तो भएको छैन ओके रचना नाम कसले राखिदियो र किन मेरो मामुले राखिदिनु भएको किन चाहिँ थाहा छैन आफूलाई शृङ्गार गर्नलाई के लाउनुहुन्छ अनुहारमा टिका मात्र लाउँछु टिका लाउनुहुन्छ ल तपाईँको आइडल को हो नेपालमा तारा देवी तपाईँले अहिलेसम्म पाउनु भएको सबसे महँगो गिफ्ट ल खै थाहा छैन मलाई त धेरै आइसक्यो गर्ने गाह्रो थाहा छैन ओके तपाईँ गाना गाउँदा पेटबाट गाउनुहुन्छ कि घाँटीबाट गाउनुहुन्छ घाँटीबाट युज कतिले भन्छ पेटबाट गाउने भने के हो त्यो चाहिँ मलाई त्यस्तो हुन्छ कि थाहा नै छैन कि अहिलेसम्म अब सिक्दै गएपछि थाहा हुन्छ होला जताबाट गायो नि राम्रो आइरहेछ सुन्दै गर होइन ओके ल फाइन रचनाको ल पढ्ला पढ्ला जस्तो भएको छ अरे हो होइन पढिसक्यो हो
के हो त केही पनि होइन ओके सो हाम्रो सेगमेन्ट सक्यो कस्तो रमाइलो भयो कस्तो भयो रमाइलो भयो भइरहेछ रमाइलो तपाईँलाई ओके सो अब एजुकेसनको कुरा गरौँ तपाईँ सिङ्गिङ पनि गर्नुहुन्छ एजुकेसन चाहिँ कतातिर लान चाहनु म्यानेजमेन्ट पढ्नुहुन्छ साइन्स पढ्नुहुन्छ म्यानेजमेन्ट अनि म्यानेजमेन्ट पढेर तपाईँ अब सिङ्गिङ त कम्प्लिट डिफ्रेन्ट भयो नि त सो हाउ डु यु रिलेट त्यो कसरी रिलेट गर्नुहुन्छ अनि पढिसकेर तपाईँ पछि सिङ्गरै बन्नुहुन्छ कि अरू केही मैले 11 त्यही पढेँ नि त अब 12 पनि त्यही पढ्नु पर्यो अनि त्यसपछि अब म्युजिक तर म्युजिक पनि सिक्ने हो ब्याचलर पनि म्युजिकमा गर्न चाहनुहुन्छ हजुर ओके सो अब नेपाल 10 वर्षमा सिङ्गिङ सेक्टर चाहिँ कस्तो होला जस्तो लाग्छ तपाईँलाई अहिले यही जुन हिसाबले गइरहेछ अब राम्रै हुन्छ होला सबैजनाले सपोर्ट गर्नुहुन्छ एकअर्कालाई होइन यहाँ म्युजिकभित्र इन्डस्ट्रीभित्र चाहिँ मलाई चाहिँ राम्रो लाग्छ सबैजनाले राम्रो गरिराख्नु भएको छ यो एकअर्काको सपोर्टले त ऊ हुन्छ नि होइन राम्रो हुन्छ हजुर राम्रो हुन्छ जस्तो लाग्छ मलाई अब अनि तपाईँ टिका लाउँछ कालो टिका चाहिँ किन लाउनुहुन्छ रातो किन लाउनु निलो किन लाउनु भएन कालो चाहिँ बेगरेको मान्छेले लाउनुहुन्छ नि हामी पनि लाउँछ त रातो टिका दौरासुरुवालमा रातो टिका कहिले कहाँ लाइन्छ त्यो कहिले कहीँको कुरा हो नि त यो त सधैँ कुरा हो नि त कालो चाहिँ किन तपाईँको फेभरेट कलर हो कि मलाई मनपर्छ बच्चैदेखि मनपर्थ्यो कालो टिका लाउनु अनि मैले लाउनु थालेको 2 वर्ष जति भयो कति सबैले मन पराउनुहुन्छ मैले अहिले कालो टिका लाउनु देखेछ मैले चाहिँ युजुअली किन कालो लाउनुहुन्छ भनेर सोध्नु ओके अब तपाईँ अहिले त्यतिकै फेमस पनि हुनुहुन्छ भाइरल पनि हुनुहुन्छ तपाईँलाई फ्यान्सहरू कल आउला टेक्स्ट आउला त्यो कसरी म्यानेज गर्नुहुन्छ कहिले काहीँ अब एकदम पागलै जस्तो नै हुन्छ नि तपाईँको आवाज त यस्तो राम्रो रहेछ भने सो हाउ डु यु ह्यान्डल दोस सिचुएसन म चाहिँ इन्स्टाग्राममा धेरै म्यासेज आइरहेको हुन्छ मलाई मेसेन्जरमा हुँदा पनि इन्स्टाग्राम चाहिँ म चलाउँदिनँ क्या त्यति धेरै अनि कतिजनाले रिसाएर कस्तो म्यासेज लेखिराख्नु भएको हुन्छ क्या त्यही त होइन रिसाउनुहुन्छ कतिजनाले रिसाएर के भन्नुहुन्छ अनि म त केही भन्दिनँ अब के भन्नु होइन रिसाउनु भएपछि अब लाइभ आएर गाना गाइदिने नि त्यस्तो मिठो आवाज सुनिन्छ जो पनि लट्ठो परिहाल्यो नि इन्स्टाग्राममा चाहिँ डाइरेक्ट भिडियो कल आउँदो रहेछ है सबैजनाको भिडियो कलहरू आउँछ हजुर त्यही त त्यो इन्स्टाग्राममा चाहिँ एड नभएको मान्छेले नि भिडियो कल गर्न मिल्ने रहेछ अनि तर त्यो ब्लक पनि गर्न मिल्छ सेटिङहरू मैले ब्लक चाहिँ कसैलाई गरेको छैन तर कोही कोहीजनाले नराम्रै भन्नुभयो भने मात्र हो तर जे होस् त्यो इन्स्टाग्राममा चाहिँ म त्यति चलाउँदिनँ कि मलाई चलाउन आउँदैन क्या खोलेको मात्र हो अनि त्यही भएर चाहिँ कतिजनाले म्यासेज रिप्लाई गर्न पाएको हुन्न त्यसको लागि चाहिँ सबैजनाले यहाँबाट पनि सरी भन्न चाहन्छु सबैजनालाई सरी एक्सेप्ट गरिदिनु होला उहाँको र त्यही सरीकै नाममा एउटा के मिठो गाना के गाइदिनु न त तिमी र म बन्छु नि सीतामा सँगै जल्छु एउटै चितामा दुई दिनको जिन्दगीमा चोखो माया लाऊ चोखो माया लाऊ यो मुटुमा लेख्या छु तिम्रै नाउँ सँगै सँगै बाँचौँ हजुर सँगै मर्न पाऊँ हो सँगै सँगै बाँचौँ हजुर सँगै मर्न पाऊँ यो गीत चाहिँ अहिले ट्रेन्डिङ 4 छ है अब सबैजनाले हेरिदिनु होला यो पनि अनि यहाँबाट को को जानुहुन्छ त्यहाँनिर कमेन्ट गरिदिनु होला म यो इन्टरभ्यू हेरेर आएको भनेर डेफिनेटली पनि डेफिनेटली कमेन्ट गर्नु होला सो अब चाहिँ हामी नेक्स्ट सेगमेन्ट त बढौँ विस्पर च्यालेन्ज रहेको छ विस्पर च्यालेन्ज तपाईँलाई हेडसेट लगाइदिन्छ त्यसमा गाना बजिरहेको हुन्छ त्यहाँ म यहाँ कि विस्पर गरिरहेको छु तपाईँले गेस गर्नु पऱ्यो म के बोलिरहेको छु भनेर र त्यही हेडफोन म लाउँछु तपाईँले बोल्नुहुन्छ त्यो म गेस गर्छु रेडी यो मसँग अलरेडी रेडी छ यो हेडसेट चाहिँ तपाईँ लाउनुहुन्छ म यहाँबाट के छ मलाई पनि थाहा छैन तपाईँलाई पनि थाहा छैन ओके रेडी ल धोका दिने भनेको धोका भन न बोल बोल धोका दिने भनेको धोका दिने भनेको केटीहरूले नै हो धोका दिने भनेको केटीहरूले नै हो भनेको केटीहरूले नै हो केटाहरूले त अर्काको गर्लफ्रेन्ड पनि कति धेरै माया गर्छन् भन बोल न बोल धोका दिने भनेको केटीहरूले नै हो धोका दिने भनेको केटीहरूले नै हो केटीहरूले नै हो केटी केटी केजी हरूले नै हो हरूले नै हो केटाहरूले त अर्काको गर्लफ्रेन्ड पनि कति धेरै माया गर्छन् हजुर धोका दिने भनेको भन न भन भन बोल धोका दिने भनेको धोका दिने भनेको केटीहरूले नै हो
केटी केटीहरूले नै हो केटी केटी केजी केटी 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 केटा केटी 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 गुड केटीहरूले नै हो केटीहरू ले नै हो ले केटीहरूले नै हो नै हो गर्ने हो केटाहरूले केटा केटाहरूले केटाहरूले त अर्काको अर्काको गर्लफ्रेन्ड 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 पनि पनि कति धेरै माया गर्छन् कति धेरै माया गर्छन् गर्छन् धोका दिने भनेको भन्न न धोका दिने भनेको केटीहरूले नै हो केटीहरू केटीहरूले नै हो हो केटाहरूले त अर्काको गर्लफ्रेन्ड अर्काको गर्लफ्रेन्डलाई पनि कति धेरै माया गर्छन् अर्काको गर्लफ्रेन्डलाई पनि कति धेरै माया गर्छन् गुड आफ्नो त आफ्नो त आम्दानीको आबादी आम्दानी एब्स्ट्रैक्ट हाम्रो के रे सुरु थियो आफ्नो त आम्दानीको आम्दानी आम्दानी आफ्नो त आम्दानीको स्रोत स्रोत नै कति कति नै नै टन्नै आफ्नो त आम्दानीको स्रोत नै कति नै दसै थियो कति आफ्नो त आम्दानीको स्रोत नै आम्दानीको स्रोत नै दसैँ थियो आम्दानीको स्रोत छँदैछ आम्दानीको स्रोत के भन्यो फेरि आफ्नो त आम्दानीको स्रोत नै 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 त नै यहाँ त लपालो लपालो भन्यो भने चाहिँ ल ल भन् आम्दानीको स्रोत के रे नै नै टन नै दसैँ त दसैँ दसैँ आफ्नो त आम्दानीको स्रोत दसैँ स्रोत नै दसैँ थियो दसैँ तिहार दसैँ स्रोत नै चोर भयो त्यो वर्ड स्किप गर आफ्नो त आम्दानीको स्रोत नै दसैँ थियो तर्स्यो त त हो कि त हो स्रोत नै स्रोत नै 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 छ म लाउन आँटिसके भन भन मुख हेर्न न दसैँ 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 थियो दसैँ थियो तितो दसैँको टिको थियो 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 जित्यो जित्यो झ त अगाडिको वर्डै फिगर आउट गर्न सकिन भन त भन फेरि आफ्नो त आम्दानीको स्रोत नै दसैँ थियो दसैँ दसैँ सस दसैँ दसैँ थियो थियो ए आफ्नो आम्दानीको स्रोत दसैँ थियो ओके नै दसैँ थियो छँदै दसैँ थियो अनि त्यो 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 पनि त्यो पनि कोरोनाले कोरोना झोला कोरोना कोरोना गोला कोला कोरोना झोला बोरा फेरि भन न फेरि कोरोना कोरोना खोला कोरोना कोरोना भाइरस को कोरोना भो भोला कोरोना कोला भन भन को रो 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 तो लो माथिको मान्छेसँग बोले जस्तो लागिरहेछ
कोरोना कोरोना भाइरस कोरोना त्यो पनि कोरोना अनि के त्यो पनि कोरोना कोरोनाले कोरोनाले दामाडोल ज्याप के भयो कोरोना के हो यस्तो गरे कोरोनाले के सक्यो दामाडोल जाममा गयो जाम छ चुप चुप ल भन दामाडोल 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 तिम्रो ड झ जस्तो सुनि ल दामाडोल भयो दामाडोल दामाडोल पार्ला भाला पार्ला पार्ला पाला भाला पार्ला के हो के हो रे पार्ला जस्तो छ बारा पार्ला जस्तो छ सस्तो ज ज ज जस्तो जस्तो छ ल पास मैले त सकिनँ के थियो त्यहाँ आफ्नो त आम्दानीको स्रोत नै दसैँ थियो त्यो पनि कोरोनाले डामाडोल पार्ला जस्तो छ डक्टरको अक्षर डक्टर डक्टरको अक्षर डक्टरको अक्षर खसी अक्षर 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 ल पण्डितको मन्त्र पण्डितको मन्त्र र पण्डितको मन्त्र र तिम्रो माया कहिले तिम्रो माया कहिले कहिले बुझ्न बुझ्न नसकिने भयो नसकिने भयो भयो त भनि त हाल्यो दसैँमा हिजो नेपालमा त्यत्रो लामो भनेकै छैन संसारमा दसैँमा दसैँमा एक दस दस हजार दस हजार को सपिङ सब्जी सपिङ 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 जमिन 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 सपिङ गरौँ भनेको जमिन दस हजारको दस हजारको सपिङ जमिन सपिङ दस हजारको नवीन सपिङ सपिङ कमिज कमिज के भन्यो सपिङ सपिङ के सपिङ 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 कपडा सपिङ क स के भन्यो लुगा क स स बुझिन मैले कमिज हो म भन्छु दस हजारको दस हजारको सपिङ हो सपिङ नयाँ ज्याकेट लुगा सपिङ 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 क स सब दस हजारको सब्जी के हो कमिज कमिज ओ खिला क भने कि ख हो त्यो सपिङ ल त्यो स्किप गरौँ अरू नयाँ लुगाको सपिङ सपिङ टी सर्ट सपिङ दस हजारको सपिङ दस हजारको सपिङ त्यो दाइले सुन्नु न हजुर बुझेँ ल स्किप त्यो स्किप गरिदेऊ न अरू भन त गरौँ भनेको गरौँ कसको गरौँ कसको गरौँ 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 गयो ग क ग ग ग क ख ग त्यो हो के भने बुझ ग ग उल्टो केही बुझ्दिन त्यो त ग ख ख लेख्या हो क घ ग क ल ट ब ल भन्दै गर न दसैँमा दसैँमा दस हजारको सपिङ गरौँ गरौँ गर्छु गरौँ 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 भनेको भनेको नौ हजार नौ हजार नौ सय नौ हजार नौ सय नब्बे नब्बे नौ हजार नौ सय थपे नौ हजार नौ सय नब्बे नौ हजार नौ सय नब्बे थमेल थमेल
9,900 रुपियाँ लाग्यो 9,900 लाग्यो 9,910 8 9 के गरे नौ देखायो अनि सुन्न देखायो अनि 90 अनि के त 9,990 रुपैयाँ पुगेन के गर्ने होला हो भयो. सो अब हामी एन्डतर्फ आइसकेको छौँ. एन्ड गर्नु अघि चाहिँ हाम्रो यहाँ एउटा डायरी रहेको छ. यो डायरीमा जो जो सेलिब्रिटी आउनुहुन्छ उहाँले के मिठो शब्दमा के लेखेर आफ्नो अटोग्राफ पनि दिनु होला. पक्नु यो पढेर सुनाउँछु म किन. थ्याङ्क यू ल एभ्री वान. उहाँले लेख्नु भएको छ थ्याङ्क यू सो मच फर इन्भाइटिङ मी इन द प्रोग्राम भनेर उहाँले अटोग्राफ सहित यहाँ दिनुभएको छ. थ्याङ्क यू सो मच. लेखेको छु किन लेख्नु तपाईँको सिग्नेचर छ. अब यो सिग्नेचर राख्यो भने अब घर आउने हो कि हामीलाई के भनेर यहाँ एकदमै रमाइलो भयो ल थ्याङ्क यू सो मच. हामीलाई नि एकदमै रमाइलो भयो. आफ्नो यस्तो बिजी स्केड्युल भयो तपाईँ आइदिनु भयो होइन. आई होप हाम्रो नेक्स्ट टाइम पनि यसरी नै अझै रमाइलो कुराकानी हुनेछ. सो यति भन्दै आजको लागि चाहिँ कार्यक्रम एन्ड गर्न चाहन्छु. एन्ड गर्नु अघि चाहिँ यो हामी चियर्स गरौँ न त एकचोटि. कफी मिठै छ कस्तो छ उता हेर्ने यो होला मेन उयो के छ हेर्नु त मेरोमा चाहिँ पानी. ल चियर्स. पानी पनि सेलाइसक्यो तातो पनि छैन. र एन्ड गर्नु अघि आफ्नो दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ. केही गल्ती भयो भने चाहिँ प्लिज माफ गरिदिनु होला होइन. अनि त्यही हो अब माया गरिदिनु भएको छ अझै माया गरिदिनु होला. अनि सुधार्ने कुरा छ भने लेखिदिनु होला. आज लास्टै रमाइलो भयो. म धेर बोलेँ कि के भयो दाइलाई. थ्याङ्क यू सबैजनालाई. थ्याङ्क यू. All right, so that was wonderful. एकदमै रमाइलो कुराकानी भयो हाम्रो गायिका रचना रिमालसँग. यस्तै रमाइलो कार्यक्रम हेर्न चाहनुहुन्छ भने डेफिनेटली पनि सब्सक्राइब गर्न नबिर्सिनु होला. अनि कमेन्टमा चाहिँ आफ्नो धारणा राख्न डेफिनेटली पनि नबिर्सिनु होला. सो यति भन्दै आजको लागि दिस इज मी शुभ आचार्य साइनिङ अफ. होप टु सी यु नेक्स्ट विक.